Hi guys, good morning, Fafigo, Namaste, Sabijanalai, welcome and welcome back to my channel. And you take a video for Kagak Sauce Monsalai, Mochini, New City Scancer, Clalit Co, Kupetoma, Economia, even you roll on this of a portray, deliver the kitty, 10:50 appointment, a car in the garden, I get a mochi, Miss Kepo. Here should they need to be truck where in case permission they sub any with truck seen a room they hold it to not drop any motor car lab to mama they kick us or is anything about the bottom is enjoy it. Okay, see you there. And by your seats, this was a movie. Tell me, and by your way, what is that? This 300 meters is that one.4 minutes. Here, as what you need to know, let's see. अब भने चाहिँ म बसबाट झरेर यहाँबाट जेब्रा क्रस गरेर जानु पर्ने छ मतलब साइडमा हो देख्दै गरेको ब्ल्याक कलरको बिल्डिङ है त्यो चाहिँ मिगदाला हामिया भन्छ मिगदाल भनेको चाहिँ बिल्डिङ हो अग्लो बिल्डिङलाई मिगदाल भन्छ है हिब्रोमा यहाँबाट चाहिँ म जेब्रा क्रस गरेर जानु पर्यो रेड लाइट लामो भएको थियो मेरोमा टाइम थिएन मैले यहाँबाट त क्रस गरेँ अब यहाँदेखि चाहिँ उता फेरि रेड थियो यता ग्रिन थियो होइन मैले गाडीलाई रोकेर त्यहाँबाट गएको इलिगल हो तर मैले टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ गएँ है माथि पुगेर फेरि प्रब्लम भयो क्या मलाई चाहिँ जुन चाहिँ त्यो अस्ति डेस्कमा केटीले टाइम दिएको चाहिँ 9:50 रहेछ तर मुखले चाहिँ त्यसले मलाई 10:50 भनेर मैले 10:50 कै हिसाबले घरबाट गएको थिएँ तर त्यहाँ गएर प्रब्लम भयो तर अफिसको स्टाफ राम्रो भएको कारणले गर्दा के पनि भएन म्यानेज गरिदियो त्यसले गर्दा म यहाँनिर आधा घन्टामा बेसी बसेँ 28 नम्बर भएको थिएँ तपाईँले देख्नुभयो है पेपरमा बल्ल बल्ल 11:30 चाहिँ सिटी स्क्यान भयो है 2 मिनट्स मात्रै लाग्दो रहेछ आँखा चाहिँ दुईवटा हातले क्रस गरेर छोपेर मेसिनभित्र हाल्यो दुईपल्ट त्यहाँदेखि स्क्यान भयो भाइब्रेट फिल चाहिँ हुँदो रहेछ आफूलाई त्यहाँदेखि अरू त केही पनि भएन त्यहाँबाट मैले भिडियो बनाउँछु भन्दा चाहिँ पोसिबल छैन फर्मिटन हो भनेर बनाइनँ है अन्त सकेर फटाफटी म त्यहाँबाट निस्किहालेँ बाहिर निस्केर फेरि अर्को बस पक्रिनु थियो त्यहाँबाट फेरि घर आउनु थियो त्यसले गर्दाखेरि ड्युटी आवरमा यसरी बाहिर निस्किँदा चाहिँ अलिकति प्रेसरै हुन्छ कि हामीलाई ढिलो भयो भने ला भन्ने खालको हुन्छ मलाई मात्रै होइन सबैलाई त्यस्तै हुन्छ होला सो यसरी चाहिँ मेरो आजको कामहरू कम्प्लिट भयो
यो चाहिँ तपाईँले देख्नुहुँदैछ कि म बाहिर निस्केको मैले भोइस पनि रेकर्ड गरेको थिएँ तर ब्याकग्राउन्ड नोइजले गर्दा एकदमै बेसी त्यो बोलेकै बुझेन क्या बोल्नु पनि कम्ती मतलब सानो स्वरले बोल्छु है त्यसले गर्दाखेरि सुनेन है But it's not possible for me to make the video. So, see you in next video. Every day we vlog for on the corner, 24/7. Go to the city, walk Mazanda. We make it see our skin, the skin side of the mountain. Every day walk Mazanda, we go to the possible of the energy. त्यसपछि हेरिराखेको हुन्छ हल्लिन्छ के हुन्छ त्यसले गर्दाखेरि बाहिर निस्किँदा मात्रै हो रिमेम्बर हुन्छ पछि भनेर सो आइम गोइङ टु एन्ड दिस भिडियो हियर सी यु इन नेक्स्ट भ्लग बाई बाई थ्याङ्क यू फर वाचिङ